नमस्कार साथीहरू, प्रोग्रामिङ च्यानलद्वारा प्रस्तुत गरेको भिडियो ट्युटोरियलमा तपाईँहरूलाई स्वागत छ। र आजको टपिक रहेको छ मोबाइलबाट कोडिङ कसरी गर्ने। र मोबाइलबाट कोडिङ गर्नलाई सबैभन्दा सुरुमा हामीलाई चाहिन्छ एउटा कम्पाइलर, र त्यो कम्पाइलरको नाम छ कोडिङ सी भन्ने एउटा कम्पाइलर छ। यो चाहिँ अफलाइन पनि काम गर्छ यसले। र म यसलाई ओपन गर्छु पहिला, र मैले यसलाई इन्स्टल गरिसकेको छु र यसलाई म ओपन गर्छु। र ओपन गरिसकेपछि यो यस्तो आउनेछ। र यो चाहिँ अब मैले मेरो वाइफाई अफ गरेँ। अब चाहिँ मैले मेरो वाइफाई अफ गरिरहेको छु र म एउटा प्रोग्राम लेख्छु। र सबैभन्दा म पहिला सुरुमा #include stdio.h int main curly braces print f hello world semicolon र return 0 semicolon। ल मेरो वाइफाई अफ छ अहिले र म यसलाई रन गर्छु। अब STU भएछ, STDIO। ल अब म यसलाई रन गर्छु। ल हेलो वर्ल्ड भएर प्रिन्ट भएको छ। मेरो वाइफाई अफ छ अहिले। र यो कम्पाइलर एकदम राम्रो छ। बिगिनर जो हुनुहुन्छ यहाँबाट सिक्नुहोस्। र यो अफलाइन पनि काम गर्नेछ। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।